ओके सो आज मसँग होममेड बिजुली साइकल है यो चाहिँ चाहिँ मसँग छ तपाईलाई अस्ति मैले फोटो पनि अपलोड गर्दिसकेको थिएँ युट्युबमा र आज चाहिँ मैले तपाईहरुको लागि भिडियो नै लिएर आछु सो वहाँ यो इलेक्ट्रिक साइकल अर्थात यो बिजुली साइकल बनाउने व्यक्ति चाहिँ हाम्रो यहाँ हुनुहुन्छ वहाँ चाहिँ सिन्धुलीको सर हुनुहुन्छ हाम्रो छ उहाँले चाहिँ हामीसँग यो इलेक्ट्रिक बाइसाइकल किट किन्नु भयो र आफैले घरमै अब सबै फिटिङ गर्नुभयो र अहिले टोटली चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ सबै फङ्सनहरू छ अहिले तपाईँलाई सबै म देखाउने छु त्यसै गरी तपाईँकोलाई चाहिँ म यसको बाटोमा घुराएर पनि देखाउँछु जस्तै अफ रोडमा पनि होइन त्यसै गरी यहाँ चाहिँ यसको पावरहरू के कस्तो छ त्यो पनि सबै देखाउँछु र फर्स्टमा चाहिँ हामी यहाँबाट कुरो गरौँ जस्तै कि यसमा के अप्सनहरू छ जस्तै कि हामी फर्स्टमा चाबीबाटै कुरो गरौँ जस्तै यसमा चाहिँ तपाईँको यो हाम्रो बाइकमा हुने जस्तै चाबी छ यहाँ चाहिँ तपाईँको यसरी यो सेम चाबी चाहिँ यो अब बाइकमा हुने जस्तै भन्नु न यहाँ चाहिँ यसरी लाउने लगाइसकेपछि यसलाई अन गर्नु अन गरिसकेपछि यहाँ चाहिँ तपाईँको इन्डिकेटर पनि बल्छ यहाँ हेर्नुहोस् त यहाँ चाहिँ हाम्रो ब्याट्री कति चार्ज छ भनेर देखाउनलाई यहाँ चाहिँ कति चार्ज छ भनेर देखाउँछ सो यहाँ चाहिँ तल तपाईँको अनअफ गर्ने स्विच पनि छ अब यसरी गर्दाखेरि लाइट पनि बल्यो सो यहाँ चाहिँ लाइट पनि बल्छ यो रातिको लागि भयो होइन यसलाई अफ गरिदिनु भयो र साइडमा चाहिँ तपाईँले यसरी हेर्नुभयो भने यो साइडमा चाहिँ हर्न पनि छ कि सो यसरी थिच्नु भयो भने यो हर्न पनि बल्छ यो भयो त्यसै गरी हामीसँग यहाँ एक्सिलेटर भयो यो चाहिँ एक्सिलेटर हो अहिले म तपाईँले एक्सिलेट गर्नु पनि गरेर देखाउँछु र यसमा चाहिँ तपाईँले फरवर्ड रिभर्स पनि को लागि पनि युज गर्न पाउनुभयो र अरू कुनै जस्तै लाइटहरूको अप्सनहरू हुन्छ त्यसको लागि पनि युज गर्न पाउनुहुन्छ तर उहाँले सायद कनेक्सन राख्नु भएको छैन यसको त्यसै गरी अब हामी हेरौँ यसमा चाहिँ जाउँ यो चाहिँ तपाईँ उहाँले चाहिँ अब लेदरको यसमा चाहिँ भित्र चाहिँ ब्याट्री छ माथि चाहिँ बाट लेदरले कभर गर्नुभएको छ जसले गर्दाखेरि तपाईँको पानी र अरू धुलोहरू यताउति जुन हुन्छ त्योबाट सेफ्टी होस् भन्नको लागि र यहाँ चाहिँ तपाईँको चाबी भयो यसभित्र चाहिँ यहाँ चाहिँ चार्जिङ पोर्ट पनि राख्नु भएको छ उहाँले अब यसमा चार्ज गर्न चार्ज तपाईँले एक डेढ घन्टामा चार्ज हुन्छ है फुल यो एकदेखि डेढ घन्टामा फुल चार्ज हुन्छ र यसमा लागेको लिथियम फस्फेट ब्याट्री हो जसको लाइफ चाहिँ तपाईँको 3 वर्षदेखि 4 वर्षसम्मको अब कम्पनीले दावी गरेको छ हुन त अब 2-3 वर्ष चल्यो भने पनि यसको इनफ नै हो यसमा चाहिँ 10 एम्पियर 24 भोल्टको ब्याट्री लागेको छ लिथियम फस्फेटमा त्यसै गरी अब पछाडिको कुरो गरौँ यो भित्र तपाईँको कन्ट्रोलरदेखि लिएर जति पनि कनेक्सनहरू छ यसैभित्र छ अब यहाँबाट तार हुँदै आएछ यहाँ मोटरमा अब यो मोटरको कुरो गरिहालौँ यो मोटर चाहिँ मैले पहिला सायद तपाईँहरूले कतै कतै देख्नुभयो होला किटको जतिखेर म भिडियो बनाएर त्यतिखेर यो यसको बारेमा पनि तपाईँले भनेको पनि थिएँ यो चाहिँ तपाईँको 24 भोल्ट 250 वाटको मोटर हो र यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ यो फलामको मैले बनाइरहेको छु यो फलामकै बनाएको किनभने मसँग त्यो किटमै आउँदाखेरि यो चाहिँ थिएन त्यही भएर मैले फलामको आफैले बनाएर उहाँले दिएको थिएँ यो सबै फिट गरिसक्दाखेरि अहिले चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ साइडमा एकचोटि हेर्नुहोस् त यहाँ चाहिँ तपाईँको 2 फिरविल लाउनु भएको छ अब यसमा चाहिँ प्याडलबाट पनि चलाउनु मिल्यो यसलाई चाहिँ यसरी प्याडलबाट पनि चलाउनु मिल्छ र अर्को कुरा चाहिँ यहाँ मोटरबाट पनि चलेन जस्तै मैले मोटरबाट यो चलायो भने यसरी चलाउनु पनि मिल्छ सो यो चाहिँ अहिले मोटरबाट चलिरहेको छ यसरी मोटरबाट चलाउनु पाइयो र यसमा चाहिँ तपाईँले पछाडितिर यदि हेर्नुभयो भने यो सिन्धुली भनेको तपाईँको यो अलि उकालो ओह्रालो बढी भएको ठाउँ हो त्यही भएर यहाँ चाहिँ तपाईँको फिरविलको साइज पनि अलिक धेरै ठुलो छ कि सो यहाँ चाहिँ तपाईँले यदि फिरविलको साइज हेर्नुभयो भने जस्तै कति तितको यो 24 तितको अब 24 वटा दाँत भएको यो फिरविल चाहिँ लागिरहेछ जसले गर्दाखेरि तपाईँको मोटरको पनि अब उकालो ओह्रालो पनि तान्ने भयो मजाले त्यसै गरी अब यो जुन प्याडलिङ गर्दाखेरि पनि सजिलो होस् भन्नको लागि 2-2 फिरविलको साइज लगभग सेम नै छ हुन त यसको सेटमा चाहिँ तपाईँको 16 तितको 16 दाँत भएको मात्र फिरविल आउँछ यहाँ चाहिँ साइडमा लाग्ने त्यो लायो भने स्पिड चाहिँ तपाईँको 25-30 किलोमिटर हुन्छ र यो लाउनु भयो भने लगभग 20-25 किलोमिटरको स्पिड मात्रै हुन्छ 20 स्पिड भनौँ न टोटली तर यसले चाहिँ उकालो मजाको तान्ने रहेछ नि त्यही भएर ओके सो त्यसरी यदि हेर्नुभयो भने तपाईँको यहाँको चाहिँ यो व्हील चाहिँ अलग खालको एउटा व्हील हो जसमा चाहिँ हाम्रोमा स्पोक हुन्छ यसमा चाहिँ छैन एलोई टाइपको व्हील हो र पछाडि तपाईँले यहाँ डिस्प्रेक देख्नुहुन्छ अगाडि पनि डिस्प्रेक राख्नु भएको छ जसले ब्रेकिङ क्यापेसिटीले अझै बढाउँछ र मोटर भइसकेपछि स्पिडमा गुडिरहेको हुन्छ त्यसै भएर ब्रेकिङ क्यापेसिटी पनि राम्रो होस् भन्ने तरिकाले यहाँ चाहिँ फिट गरिएको छ त्यसै गरी अरू त्यो हेर्नुभयो भने प्याडलिङ गर्नलाई एकदमै सजिलो हुन्छ यसले र अगाडि पनि सकअप राख्नु भएको छ र पछाडि पनि छ जसले गर्दाखेरि अझै यसलाई चाहिँ रफ बाटोमा भनौँ अब अफ रोडमा पनि मजाले गुराउन सक्यो सो अहिले तपाईँले अफ रोडमा पनि गुराएर देखाउँछ हामी यसरी चाहिँ यो सबै गरिसक्दाखेरि उहाँले चाहिँ अब यो साइकल बाइक चाहिँ टोटली खर्च चाहिँ कति पऱ्यो होला तपाईँहरूको सोच पनि होला होइन जस्तो अहिले चाहिँ हामीले यो नयाँ किटमा ब्याट्री सहित लगभग 29,000 यो ब्याट्री 10 एम्पियरको ब्याट्री हुन्छ 24 भोल्टको र साथै किट हुन्छ जुन नयाँ सबै हुन्छ तपाईँको टोटली प्याक भएर आउँछ त्यसरी चाहिँ बेच्नु भयो हामी उहाँलाई दिइरहेको छौँ त्यो सबैलाई त्यतिकै प्राइस मैले दिइरहेको छु उहाँलाई लगभग खर्च त्यति पऱ्यो साइकल बाइक चाहिँ साइकल उहाँको आफ्नै थियो फिटिङ सिटिङ सबै आफै उहाँ गर्नुभयो र यो गरिसकेको पनि अनुभव के हुन्छ म तपाईँलाई अहिले सुनाउँदैछु त्यसपछि तपाईँलाई यो यसको बाटोमा कस्तो पर्फर्मेन्स हुन्छ त्यो पनि अहिले देखाउँदैछु हजुर यसमा यो मोटर फिट गरिसकेपछि चाहिँ यो चलाउनको लागि मैले अनुभव गरेँ उकालोमा पनि मैले सिन्धुलीगढीको उकालो पनि गएँ लगभग 4-5 घुम्ती माथिसम्म यो उकालो जाँदाखेरि हल्का पाइटल मार्नु पऱ्यो है यसको चाहिँ 250 वाटको मोटर भएको कारणले गर्दाखेरि उकालोले अलिकति यसको क्षमता पुगेन तर अलिकति आफूले पाइटल मारिसकेपछि चाहिँ उकालो पनि मजाले जान सक्ने भयो र अर्को कुरो चाहिँ अफ रोडमा
है गन्द्रङ गुन्द्रङ त्यो ढुङ्गै ढुङ्गा भएको ठाउँतिर पनि कुद्नको लागि चाहिँ एकदमै सजिलोसँग चलाउनलाई पाइयो र यसको ब्याकअप क्षमता चाहिँ म कर्करेसम्म पुग्दाखेरि लगभग हाम्रो 10 किलोमिटर है त्यहाँ पुगेर म फर्केर सिन्धुलीसम्म आइपुग्दाखेरि पनि यसको ब्याट्री चाहिँ घटेको थिएन खासमा ब्याट्रीले त्यति धानेको छ मलाई लाग्छ 20 किलोमिटर यसको 20-25 किलोमिटरको यसको ब्याकअप दिन्छ यो ब्याट्रीले र मलाई चलाउनको लागि अहिले चाहिँ यो समतल बाटोमा चाहिँ धेरै नै सजिलो लागिरहेछ जस्तै म पहिले बाइक पनि चलाउँथेँ र बाइक जतिकै नभए पनि यसले चाहिँ साइकलमा भन्दा धेरै नै शरीरको लागि अब चलाउनको लागि धेरै सुविधाजनक भएको छ अनि अब तेल पनि खर्च भएन अनि यसको सर्भिसिङ खर्च पनि त्यति छैन र यसको हल्का मर्मत आफैले पनि गर्ने भएको कारण गर्दाखेरि मेरो लागि चाहिँ धेरै नै उपयुक्त भएको छ फिटिङ गर्न हल्का मेकानिक काम गर्दै गरेको कारणले गर्दाखेरि धेरै गाह्रो त भएन यसको लागि अलिकति आइडिया अबसँग भएको कारणले गर्दाखेरि त्यति गाह्रो भएन अनि यसको फिरविलहरू चाहिँ हल्का वेल्डिङहरू गरेर पनि जोडिएको छ अनि यो अर्को रिङ भइदिएको भए अझ सजिलो हुन्थ्यो यो चाहिँ अल्मुनियम यो अल्मुनियमको चाहिँ फ्रेम हो रिङ हो त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ नटहरू कसेर लगाइएको छ त्यसरी यो चाहिँ तपाईँले चाबी हजुर यो चाहिँ अब आफू कतै जाँदाखेरि ठ्याक्क तालचा लगाएर राखिदिएपछि अब ब्याट्रीलाई यसको यस्तै रेक्जिनमा अब तिरपालमा यसरी मोडेर एकदम पानीहरू पर्दा पनि खास यो पानीमा राख्दा केही हुनेवाला छैन किनभने भित्र एकदमै राम्रो प्याकिङ गरिएको छ प्लास्टिकमा त्यो कारणले गर्दाखेरि यो पानीमा पनि केही हुनेवाला छैन त्यसको लागि चाहिँ ट्युबले मजाले बाँधिएको छ अहिले चाहिँ हजुर त्यो हल्लिँदैन खासमा यसमा म चाहिँ के भन्न चाहन्छु अहिलेको यो समयमा चाहिँ अब इलेक्ट्रोनिकको जमाना यो समय आएको कारणले गर्दाखेरि हामीले इलेक्ट्रोनिकलाई नै बढी फोकस गर्छु म चाहिँ र अरूहरूलाई पनि म यही नै तेल हो पेट्रोलहरूको चाहिँ धेरै मूल्य वृद्धि भइरहेको समयहरूमा यो इलेक्ट्रिक चाहिँ धेरै नै फाइदाजनक छ घरमा लगेर ठ्याक्कै चार्ज गरेँ अनि दिउँसो अब यताउता हिँड्न पाइयो अब तेलको खर्चको टेन्सन लिनु परेन त्यो कारण गर्दाखेरि यो मेरो लागि चाहिँ धेरै उपयोगी छ अरूहरूलाई पनि सायद खर्चको बचतको लागि पनि यो धेरै नै उपयोगी छ जस्तो लाग्छ त्यसै गरी यसलाई चाहिँ अब सानो जस्तै बच्चा 10-8 क्लास पढ्ने बच्चाहरूले स्कुल लाएर त पाइयो है हजुर हजुर स्कुल पढ्ने बच्चाको लागि झनै बेटर हुन्छ यो ए फाइनली अब कुरो गरेर यसको रेन्जको बारेमा कति किलोमिटर घुर्ने रहेछ जस्तो तपाईँहरू लाग्दै होला जस्तो यो सिन्धुली केरिया तपाईँले मैले अघि पनि भनिसकेँ यो चाहिँ अलि उकालो ओह्रालो बढी भएको ठाउँमा यहाँ चाहिँ फिरविलको साइज तपाईँले अलि ठुलो भएको कारणले यसको स्पिडदेखि लगभग 20-25 20 भन्नु भन्दाखेरि पनि हुन्छ र यस्तो जस्तो यो उकालो ओह्रालो बाटो भएको कारणले यसमा चाहिँ तपाईँको 20-25 किलोमिटर उहाँले अघि नै पनि भनिसक्नु भयो 20-25 किलोमिटरको रेन्ज दिने रहेछ यसले र चार्ज गर्न 1-1.5 घन्टा मात्रै लाग्छ र चार्जरमा पनि लिथियम फस्फेटकै चार्जर हो जसले गर्दाखेरि अटकट हुन्छ अटोकट भनौँ अब जस्तै हाम्रो मोबाइल फुल चार्ज भइसकेपछि आफै अफ हुन्छ त्यस्तै खालको चार्जर पनि छ अहिले त्यो एडभान्स टेक्नोलोजीको चार्जर पनि हो र यसलाई चाहिँ हामी तराईतिर गुराइयो भने जस्तो यो तराईको लागि एकदमै पर्फेक्ट हुन्छ कि विशेष गरी तपाईँले मैले पहिला एउटा अर्को युट्युब च्यानलमा पहिला हालिसकेको पनि छु जहाँ मैले आफैले युज गर्दाखेरि सानो फिरविल लाएर युज गर्दाखेरि मलाई 25-30 किलोमिटर पर आवरको स्पिडमा मैले गुराएको थिएँ त्यतिखेर मलाई चाहिँ एकदमै राम्रो फिल भइरहेको थियो विशेष गरी यो तराई एरियामा एकदमै पर्फेक्ट हुन्छ यो र विशेष गरी अब अफिस जान त्यसै गरी बच्चाहरूलाई स्कुल कलेज पढ्नलाई एकदमै A1 हुन्छ क्या तपाईँको जस्तै कसैको 15-20 किलोमिटर अफिस हुन्छ अफिसमा गएर पनि मजाले चार्ज गर्न पाएँ जस्ट ल्यापटप चार्ज गरेँ जस्तै हो यसमा धेरै टेन्सन लिइराख्नु पर्ने खालको छैन एकदम सानो चार्जर छ त्यसलाई झोलामा बोकेर मजाले हिँड्न पाउनु भयो र तपाईँले तराईमा यदि गुराउनु भयो भने 25-30 किलोमिटरकै रेन्ज दिन्छ यसले सो अब कुरो कस्तो हुन्छ जस्तै जति धेरै वेट भयो त्यति धेरै यसको माइलेज पनि कम हुन्छ ब्याकअप पनि कम हुन्छ सो जस्तै बच्चाहरू चढ्यो भने अझै 5-6 किलोमिटर बढी एक्स्ट्रा यसले ब्याकअप दिन सक्छ सो अब म तपाईँहरूलाई बाटोमा गुराएर देखाउँछु एकछिन सर र यो चाहिँ फिल्डमा पहिला घुमाउँछु त्यसपछि थोरै बाटोमा पनि तपाईँहरूलाई गुराउँछु र उहाँ हाम्रो सरले यो सबै कुरा तपाईँहरूलाई भनिसक्नु भएको छ सो यदि तपाईँहरू पनि यस्तो खालको बाइसाइकल बनाउने मन छ भने तपाईँहरूको अगाडिमा एउटा नम्बर होला त्यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यो बाइसाइकल कन्भर्जन किट इजिली पाउनुहुन्छ सो तपाईँ नेपालको जुनसुकै कुनाबाट हुनुहुन्छ भने त्यहाँ हामी बसमा हालेर या ट्रान्सपोर्टमा हालेर तपाईँहरूलाई पठाइदिनु प्रयास गर्नुहुन्थ्यो सो अब हामी टेस्ट गर्दैछौँ सो टेस्ट ड्राइभ भिडियो पनि लास्टसम्म हेर्नु होला र तपाईँहरूसँग अझै केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला र हाम्रो युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।